यति बेर भइसक्यो अझै गाडी आएको छैन है वेट गरिराको अब उता त आइसक्यो उता र यतासँगै आउँछ नि त एउटै होइन उताको 89 भइसक्यो अब यताको चाहिँ आउन बाँकी छ होपफुली अब 1 मिनटमा आउँछ आउँदैछ ल आयो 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 गाडी आउँदैछ है गाइस रेडी दुई गाडी हेर्नुहोस् है यहाँनिर लन्डनको खासियत चाहिँ मैले होइन नेपालमा बस्दाखेरि चाहिँ कस्तो होला दुईटाले गाडी खस्दैन कि यस्तो जाम नेपालको प्रस्तुति एउटा हेर्थेँ कि तर यहाँ आएपछि त कस्तो त्यो मजाले जाम पनि नहुने है ल झरिसकेपछि चाहिँ त्यहाँबाट हामी अब ट्रेन पनि लिन सक्छौँ गाडीमा पनि जान सक्छौँ हामी माथि बसिराखेको छ ल यति बेला त अब सेन्ट्रल लन्डन एकदमै बिजी होला है सो एनिथिङ डु यु वान्ट टु से यहाँ त सबै त्यही हो कि नेट हो होइन सिटी म्यापरबाट हेर्नुपर्ने हुन्छ कहाँ जाने के जाने कस्तो भइरहेछ आज गाडी ट्रेन चलिरहेछ सबै त्यही इन्फर्मेसनहरू हुन्छ सो एकदमै कन्भिनियन्ट छ यो पार्टमा चाहिँ नेपालमा त अब कति बेला हुन्छ के छ रुल्स रेगुलेसनहरू हुँदैन नि त सो यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ भनौँ न हामी चाहिँ यता पछाडि अलि बसेको छ त्यही भएर मैले अगाडिको भ्यू देखाएन एकछिनमा म तपाईँले चाहिँ अगाडिको भ्यू देखाउँछु यता हामी चाहिँ अहिले लुइस ह्याममा झऱ्यो अब लुइस ह्यामपछि अर्को कुन गाडीमा चढ्छौँ बाबा 21मा चढ्छौँ अनि ला 21मा चढ्यो भने त त्यहाँ पी काम जान्छ त हो म त त्यही 21मा चढेर पिकाम जान्थेँ कि अब हामी 21 चढ्छौँ होइन 21 अब 21बाट अब कहाँ जान्छौँ भन्ने कुरा फाइनल डेस्टिनेसन अलमोस्ट पुग्न लागेको छ सुन पुग्छौँ होला र तपाईँहरूलाई देखाउँछौँ छिट्टै र हाम्रो गाडी यस्तो भ्यू छ है हामी चाहिँ यसरी गइरहेको छ यतातिर चाहिँ सबै घरहरू चाहिँ पुरानो देखिन्छ है सब स्कुल देखिन्छ तर पनि भित्र एम्बियन्स चाहिँ एकदम खत्रै हुन्छ कि है फाइनली हामी चाहिँ झरिसकेका छौँ यो बसबाट हामी चाहिँ कहाँ आइपुग्यौँ भनेर टाढै आइपुग्यौँ क्या कति मिनट माइट बी 10-20 मिनटपछि हामी लन्डन ब्रिज पुग्छौँ अनि लन्डन ब्रिजको दृश्य तपाईँले देखाउँछौँ नाइट दृश्य कस्तो हुन्छ भनेर सो इन्जोय गर्नु होला सो यहाँ चाहिँ यस्तो छ फ्लाइओभरहरू अनि त्यसपछि बस स्टेसन यो अर्को बस स्टेसन अनि यहाँ पनि झरिरहेको छ मान्छेहरू सो यहाँ चाहिँ फरक फरक बस स्टेसनहरू हुन्छ होइन त्यही हो गाइस सो आई क्यान सी अलरेडी अब देयर
त्यहाँनिर चलिरहेको लाइट्स. यहाँदेखि चाहिँ कति राम्रो भ्युजहरू देखिरहेछ, तर पनि त्यो भ्यूहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ देखाउनै सकिरहेको छैन कि. है कस्तो राम्रो देखिरहेछ है, तिमीलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेको छ, चिसो चिसो भइरहेको छ. ओ माई गॉड, मलाई तातो मोमोको याद आयो नेपालको. मोमोको याद आयो उसलाई, फेरि मोमोको चाहिँ एकदमै याद आउँछ फेरि. ओ माई गॉड, मेरो फेभरेट होइन, शानदारको मोमो, लोकल मोमो, मेरो बेस्ट. अच्छा शानदार, एकदमै याद आउँछ शानदारको मोमो मलाई. शानदारको प्रमोसन यहाँ लन्डनमा पनि भइरहेछ है गाइस. भनेको त्यो टेस्ट चाहिँ होइन, म अरू कुनै पनि ठाउँको म पाउन सक्दैन कि. त्यो शानदारको मलाई टेस्ट मनपर्छ कि. शानदारको त्यस्तो टेस्ट छ है त. मान्छेहरूले अब कोही कोहीले मन पर्दैन है, बट मलाई चाहिँ एकदम शानदारको चिकन मोमो त मेरो बेस्ट हो कि. त्यसको अचार चिकन मोमो, मलाई त चिकन मोमो भन्दा त बफ मोमो मिठो लाग्थ्यो हौ शानदारको चाहिँ. कस्तो मिठो कि शानदारको झोल, अहिले यहाँ युकेमा पाउनै सकेन कि, धेरै खाइयो होइन, तर नेपालको टेस्ट त कहीँ आएन, कहीँ पनि पाएको छैन भने. इभन नेपालीहरूको यत्रो पसलहरू खोलेको छ होइन, त्यो अचार, त्यो मोमो, त्यो फिलिङ्स, त्यो जुसिनेस छैन. मोमो चाहिँ मोमो अनि मलाई गुन्द्रुक, त्यो चाहिँ मिस हुन्छ. अरू त सब पाउँछ यहाँ त. यहाँ चाहिँ राति 5 बजे नै पुरै अन्धकार भइसक्यो गाइस, तर पनि अब यो लाइटिङले गर्दाखेरि उज्यालै देखिरहेछ अझसम्म भनौँ न स्टिल. मान्छेहरूको जाडोले गर्दा हिँड्न पनि धेरै हिँडेको देखिँदैन अहिले त है. नभए समरमा कस्तो देखिरहेको हुन्थ्यो कि, आमामा जता गयो मान्छे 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 मान्छे. साड कस्तो दामी देखिरहेछ, तर यहाँदेखि देखाउनै मिलिरहेको छैन. सुसी पनि एकदमै फेमस है लन्डनमा. आमा जता गयो त्यतातिर सुसी पाउँछ भने. चाइनिज भन्दा नि सुसीहरू धेरै फेमस के यतातिर. राइट, वेयर आर वी, कहाँ छौँ हामी? अब हामी हिँड्दैछौँ लन्डन ब्रिज पुग्ने भनेको. कतातिर हो लन्डन ब्रिज? चाइनिज रेस्टुरेन्ट. सो फाइनली हामी चाहिँ लन्डन ब्रिज पुगिसकेका छौँ. यसलाई चाहिँ लन्डन ब्रिज चाहिँ भन्दैन है, यो चाहिँ मान्छेहरूको मिसकन्सेप्सन छ होइन. लन्डन ब्रिज चाहिँ अर्कै ठाउँलाई भन्छ, यसलाई चाहिँ टावर ब्रिज भनेर भन्छ कि. सो दिस इज टावर ब्रिज गाइस. देखेको म चाहिँ अलि क्लोजली नै तपाईँहरूलाई देखाउँछु. सो तिमीलाई पहिले आउँदा बित्तिकै आएको थियो, तर राम्रोसँग घुम्न पाएको थिएनौ. अहिले चाहिँ कस्तो लागिरहेछ तिमीलाई? एकदमै खुसी लागिरहेको छ. आज डे अफ भएर रिल्याक्स पारामा घुम्न पाउँदाखेरि चाहिँ एकदमै आफूलाई फ्रेस फिल भइरहेको छ, अनि इन्जोय गरिरहेको छु. फाइनली गाइस,
Look at it here. This is the London Bridge. उल्ले गर्दा खेरि लाइट ले गर्दा खेरि राम्रोसँग देखिन पाएको छैन है राम्रो देखिदैन है एन्ड दिस इज द व्यू गाइस दिस लुक्स नाइस है मान्छेहरु काका देखि एक्सपीरियन्स गर्न आइरा हुन्छ कि Wow factor sa kina ita London Bridge ma. Yeah. Ekdamai wow factor sa wow. Matawa mure factor sa hi. Kina testo garcho. Kina testo garcho. Sorry guys. Wow factor sa. Sabai wow factor sa. मलाई बजार पनि सहर पनि उत्तिकै मन पर्छ गाउँ नेचर पनि उत्तिकै मन पर्छ सो फाइनली हामी चाहिँ लन्डन ब्रिज पुगिसक्यौँ तपाईँहरूलाई म भ्यू देखाउँछु Hello! Hello, hello, hello! Hello! Ta-da! यति बेला चाहिँ एकदम धेरै मान्छेहरू नाइट वाकमा आइरहेको हुन्छ सो यतातिर चाहिँ चहल पहल नै बेग्लै हुन्छ के रातिको